मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। तस्मिन म अर्जुन केआर र मजाको टिभीमा आज हामी दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको बारेमा चर्चा गर्नेछौँ। सानैदेखि अमेरिका बस्दै आएकी दिव्या अन्तत नेपाल फर्किएकी छिन्। दर्शकबिन जोडी बाँध्दैछन् प्रदीप खड्कासँग। हजुर, अनि 6 करोडको घर किनेको प्रसङ्ग चाहिँ के हो त, के हो त मसला, त्यो बारेमा चर्चा गर्नेछौँ। भने यता मजा आयो भन्ने नायिका रिचा शर्माको अभिनयले चाहिँ मजा आयो कि आएन त। रिचाको नयाँ सिनेमाको बारेमा तपाईँलाई जानकारी दिनेछौँ भने अर्की नायिका आँचल शर्मा नामै काफी छ नि त। आँचलको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। डिग्री माइलाको उनको काम अनि उनलाई भएको फाइदा घाटाको हिसाब गर्नेछौँ आज। तपाईँ आजको मजाको टिभीको भिडियो अन्तसम्म हेर्नु होला। भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी अनि पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दसबिन श्रीनगरीमा स्टार किडहरूको आगमनलाई लिएर बेला बेलामा नेपोटिजमको बारेमा मजैसँग कुराकानीहरू उठ्ने गरेको हुन्छ। हाम्रो मात्र होइन कि जस्तो बलिउडमा पनि हलिउडमा पनि यो विषयमा भनौँ न यो नेपोटिजमको विषयमा बेला बेलामा मिडियामा राम्रैसँग चाहिँ स्थान पाउने गरेको छ यो विषयले। तर पनि फेरि यता अब अर्को एङ्गलबाट हेर्ने हो भने सिनेमामा आउन त स्टार किडहरूलाई सजिलो नै होला, तर त्यस पछाडि सिनेनगरीमा चल्नका लागि, दर्शकको मनमा बास बस्नका लागि त दम नै चाहियो होइन त, अभिनय नै चाहियो। जो सिनेमामा डेब्यू गर्न स्टार किडहरूलाई सजिलो भए पनि त्यस पछाडिको सिनेमाको बाटो उसका लागि कस्तो हुने भन्ने चाहिँ स्वयं उसैको चाहिँ मेहनतमा, उसैको कलामा भर पर्ने गर्दछ। नेपालमा पनि धेरै स्टार किडहरू सिनेमामा आएका छन्। कतिले राम्रो गरिरहेका छन् भने कतिको के भन्छ रहर पुरा गर्ने मेलो मात्रै भएको जस्तो पनि देखिन्छ। जस्तो भनौँ न भुवन केसी, झरना थापा होइन, करिश्मा मानन्दर, मौसमी मल्ल, शिव श्रेष्ठ, त्यस्तै गरेर शोभित बस्नेदेखि लिएर अशोक शर्मा हुँदै धेरै कलाकारका छोराछोरीहरूले चाहिँ सिनेमामा काम गरिसकेका छन्। अब कति सफल छन् कति असफल छन् त्यो बारेमा त मैले तपाईँलाई भन्नै परेन, विद्वान दर्शकले आफै कुरा बुझ्नुहुन्छ होइन त। र यसै बिचमा अब नायक दिलीप रायमाझीको छोरी दिव्या रायमाझीले पनि सिनेनगरीमा पाइला चाल्दैछिन् होइन। अब उनको चाहिँ के होला त भन्ने चाहिँ धेरैलाई चासो पनि छ। उनले सिनेमामा काम गर्ने भनेको पनि अब 1 वर्ष भइसक्यो, अझै पनि उनको सिनेमाले फ्लोर जोइन गर्न सकिरहेको छैन दिव्या रायमाझीको। पहिले अब वरिष्ठ बलराममा उनले काम गर्ने भन्ने चर्चा चले पनि सिनेमा विविध कारणहरूले गर्दाखेरि बन्न सकिरहेको थिएन। तर अब उनको डेब्यू सिनेमा भने एक्टर हुने भएको छ, जुन सिनेमामा दिलीप पुत्री दिव्याले प्रदीप खड्कासँग स्क्रिन सेयर गर्नेछिन्। यो सिनेमाको लागि नै भनेर अब दिव्या काठमाडौँ आइसकेकी छिन्। दर्शक बृन्द, अब फाइनल्ली बन्ने भयो दिलीप रायमाझीकी छोरीको सिनेमा, बन्ने भयो चलचित्र एक्टर। यो एक्टर चाहिँ फेरि AKTOR एक्टर हो नि, फेरि होइन ACTOR एक्टरवाला एक्टर होइन, AKTOR एक्टर हो यो। यो सिनेमा एक्टरमा दिव्या र प्रदीपको जोडी कस्तो देखिएला त, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ यो जोडीलाई पर्दामा हेर्नको लागि तपाईँ कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। र सँगै यता अब दिलीप रायमाझीको परिवारको पनि थोरै कुराकानी जोडिहालौँ। दर्शक बहिनी तपाईँ सबैलाई थाहा छँदै नै छ कि केही वर्ष अगाडि नायक दिलीप रायमाझी आफ्नो सपरिवारसहित अमेरिका उडे। अमेरिकाको ग्रिन कार्ड होल्डर उनी परिवारसहित अमेरिकामै सेटल भए। छोरीको पढाइ पनि अमेरिकामा नै चले भने उनकी श्रीमतीले पनि त्यहीँ काम गरिन्। तर दिलीप रायमाझी भने कहिले अमेरिका त कहिले नेपाल गरिरहे। उनलाई अमेरिका नेपाल खास भन्ने हो भने पानी पँधेरो नै भयो। पुर्ख्यौली किर्तिपुरको बसाई अनि अमेरिका नेपाल आउने जाने झन्झटिलो यात्रा, लामो यात्रा। तर अब भने दिलीपले आफ्नै छोरीलाई नेपाली सिनेमा नै सिनेमामा नै करियर बनाउने हिसाबले चाहिँ प्रस्तुत गर्न लागेका छन्। छोरीलाई उनी नेपालमै राख्न चाहन्छन्, छोरीले सिनेमामा काम गरुन्जेल नेपालै राख्न चाहन्छन्, सिनेमामा करियर राम्रो बनाउन्जेल नेपालै राख्न चाहन्छन्। दिलीपले छोरीलाई बसाइ सहज होस् भन्नका लागि भर्खरै मात्र मिड मानेश्वरमा चाहिँ 6 करोडको घर किनेको पनि हामीले जानकारी पाएका छौँ। अब दिव्याका लागि गाडी पनि किनिदिनु लागेका छन् दिलीप रायमाझीले, स्रोतले हामीलाई जानकारी दिएको छ भने दिव्याकै लागि भनेर पर्सनल म्यानेजर पनि राख्न लागेका छन् दिलीप रायमाझीले। हेर्नुहोस् त, स्टार किड हुँदाको मजा र फाइदा पनि यही नै हो दर्शक भिन्न होइन। र अब यता यसै साता मात्र दिलीपका सपरिवार मिड मानेश्वरको यो 6 करोडको नयाँ घरमा चाहिँ सिफ्ट भएको भन्ने हामीले जानकारी पाएका छौँ। उसो त अब दिलीपको अमेरिकामा पनि
आफ्नै घर छ अमेरिकाको मेरिल्यान्ड राज्यमा, घरै किनेर आनन्दले सेटल भएर बसेका हुन् दिलीप रायमाझी। तर अब छोरीको इच्छा नेपाली सिनेमामा नै काम गर्ने देखे पछाडि दिलीपले छोरी दिव्यालाई नेपाल ल्याएका छन्। र अब दिव्याको कलेज पनि एक हिसाबले भनिनु सकिएको भनेर स्रोतले हामीले जानकारी दिएको छ। अब दिव्या पूर्ण रूपमा चाहिँ नेपाली सिनेमामा नै काम गर्ने छन्। दायाँ बायाँ केही नसोचिकन पुरा फोकस लगाएर नेपाली सिनेमामा काम गरेर अगाडि बढ्ने उनको योजना छ। उनका लागि एकदमै नयाँ नगरी होइन यो सिने नगरी आफ्नो करियरका लागि पनि सङ्घर्ष गर्नेछन् दिव्या। अब बाबाको लेगेसीलाई पनि उनले कायम राख्नु पर्ने नै छ। धेरैको अपेक्षा छ कि दिव्याले राम्रो गर्नेछन् सिने नगरीमा भनेर। अब दिव्यालाई एक हिसाबले भनौँ भने मनपर्ने नायक प्रदीप खड्कासँग उनी डेब्यू गर्न पनि लागेका छन्। पक्कै पनि दिव्याका लागि यो राम्रो पनि साबित हुनसक्छ, लकी साबित हुनसक्छन् प्रदीप। पिता दिलीप रायमाझीले पनि कि त प्रदीपसँग कि त अनमोलसँग नै आफ्नो छोरीको चाहिँ डेब्यू गराउने भनेर सोचेका पनि थिए। नभन्दै एक्टर चलचित्रमा दिव्या र प्रदीपको जोडी हामीले हेर्न पाउनेछौँ दर्शक। यति बेला दिव्या यो सिनेमाको वर्कसपमा बिजी भइरहेको छन् भने सिनेमाकै लागि भनेर उनले जिम पनि जोइन गरेको भन्ने हामीले जानकारी पाएका छौँ। यही वैशाखको तेस्रो साताबाट छायाङ्कन प्रारम्भ गर्ने तयारी गरिएको छ चलचित्र एक्टरको। र यो एक्टर चलचित्रमा दिव्या कस्तो रूपमा देखिन सफल हुन्छन्, उनको काम कस्तो हुन्छ, त्यसले अब दिव्याको करियरलाई निर्धारण गर्नेछ कि अब उनले कस्तो काम गर्छन् यो चलचित्रमा। दिव्या आफ्ना पिता दिलीप रायमाझी झैँ नाम र दाम बनाउन चाहन्छन् सिन नगरीमा। अब हेरौँ उनको त्यो सपनाले कतिको उडान भर्न सफल हुन्छ त त्यो पनि हेर्न बाँकी छ। निकै लामो समयदेखि अमेरिका बस्दै आएकी दिव्या गत चैत महिनाको दोस्रो साता सिनेमामा नै काम गर्ने योजनासहित नेपाल आएकी हुन्। र अब दिव्यासँगै उनकी आमा मन्जु पनि नेपाल आएकी थिइन्। अब दिव्यालाई मजाले सेटल गराइसके पछाडि केही दिन पछाडि भने अमेरिका फर्किने छिन् दिलीप रायमाझीको श्रीमती। भने दिलीप चाहिँ नेपाल अमेरिका आउने जाने गरि नै रहने भन्ने उनको योजना छ। पानी पँधेरो टाइपको होइन, चटक्कै अमेरिकाको ग्रिन कार्ड छोड्न पनि त्यहाँको सेवा सुविधा छोड्न पनि गाह्रो छ होइन के हो खैर जे भए पनि अमेरिकामा हुर्केर पढेर पनि नेपाली सिनेमाप्रतिको दिव्याको माया मोह यो प्रेमलाई भने सलाम गर्नुपर्छ। अब बाबाको जस्तै दामी काम गरेर दर्शकको मनमा बस्न सफल हुनेछन् भन्ने हाम्रो अपेक्षा छ। बाबाको लेगेसीलाई उनले पक्कै पनि इन्हान्स गर्नेछन् भन्ने हाम्रो अपेक्षा छ। दिव्यालाई मजाको शुभकामना छ मजाको टिभीको तर्फबाट। बाँकी त अब दिव्याको काम आफै बोल्ला। मजाको टिभीमा अब एक नयाँ चलचित्रको बारेमा छोटोमिठो जानकारी दर्शकबिन। मजा आउनेवाला हिरोइन अर्थ भनौँ मजा आयो भनेर दर्शकलाई पनि साँच्चै मजा नै आउँछ कि क्या हो जस्तो बनाएकी नायिका भनौँ न ऋचा शर्माले अब भने साँच्चै मजा आउनेवाला काम लिएर आउँदैछन् तपाईँहरूको माझमा। मतलब निकै लामो समयदेखि खोजेको रोजेको जस्तो काम देखाउन नपाएकी ऋचाले अब भने सोचे झैँ रोजे झैँ काम देखाउन आउँदैछन् एक नयाँ सिनेमा मार्फत। सिनेमाको नाम राखिएको छ सारङ्ग। हजुर, यो सिनेमामा ऋचा नै मुख्य भूमिकामा रहनेछन्। अब सिनेमा के होला, कसो होला, कस्तो होला, मजा आउला कि नआउला त्यो भने चाहिँ अहिले नै केही भन्न सकिँदैनौँ। सिनेमा बनेर आए पछाडि थाहा होला। तर यो सिनेमाको सुटिङ भने आरम्भ गरिएको छ दर्शकबिन। सिनेमालाई राजधानी आसपासमा नै खिचिने भनेर बताइएको छ र यो सिनेमालाई एक महिनाभित्रमा छायाङ्कन सक्ने लक्ष्यको साथमा सिनेमाले फ्लोर जोइन गरेको छ। अब यो चलचित्र सारङ्गलाई प्रशान्त तामाङले निर्देशन गर्दैछन्। विशेषतः यो सिनेमाले बाल मनोविज्ञानको बाल अधिकारको कुराकानीलाई प्रस्तुत गर्नेछ पर्दामा भनेर बताइएको छ। धनी र गरिब बिचको असमानताको खाडल अनि त्यसले पारेको प्रभावका बारेमा पनि यो सिनेमाले देखाउनेछ। यो सिनेमा सारङ्गले यस्तै कुराहरूलाई प्रस्तुत गर्ने भनेर बताइएको छ र सिनेमालाई बाल दिवसको छेकोमा रिलिज गरिने भन्ने पनि जानकारी हामीले पाएका छौँ दर्शकबिन। दर्शन बुद्ध फिल्म्सको ब्यानरमा तयार हुन लागेको यो चलचित्रमा उत्पाल झा, त्यस्तै गरेर समीरमणि दीक्षित, सुरज तमु, मणि के राई, अनिसा नेउपाने, त्यस्तै गरेर नीरज ब्ल्याक, दीपिका थापा, सुमन सागर जङ केसी लगायतका कलाकारहरू साथमा बाल कलाकारहरू सम्राट थापा र आदित्य कार्कीले पनि अभिनय गर्ने जानकारी हामीले पाएका छौँ। स्क्रिनमा नआएको र देखाउनु पर्ने हाम्रो इन्डियन फिल्म्सहरू एक दुईवटा आएको छ जस्तो लाग्छ मलाई। यस्तै खालको प्लटमा, नट प्लट चाहिँ सेम होइन तर यस्तै विषयमा चाहिँ, तर नेपालमा चाहिँ बनेको छैनन् र मलाई थाहा छ भोलि गएर धेरै स्कुल्सहरूमा पनि स्क्रिन गर्न सकिने खालको फिल्म बनाउँदैछ प्रशान्तले। हुन्छ नि धेरै ऋचा शर्मा श्रीनगरकी भर्सटाइल नायिका हुन् तर पनि उनको कामले जति तारिफ र चर्चा पाउनुपर्ने हो त्यो पाउन सकिरहेको छैन दर्शकबिन। उनका सिनेमाहरूले हिटको झन्डा पनि गाड्न सफल भएका छैनन् र उनलाई पनि सिनेनगरीमा एक हिट सिनेमाको एउटा हिट चलचित्रको खाँचो छ पछिल्लो समयमा यसो हेर्ने हो भने त्यो देखिन्छ। गत वर्ष उनले तिनवटा चलचित्रमा काम गरिन् तर तिनै सिनेमाले उनको कामको
खासै त्यस्तो धेरै मूल्याङ्कन भएन उनको कामलाई, दर्शकले खासै त्यस्तो धेरै नोटिस गर्न सकेनन्। डिग्री माइलामा पनि उनले काम गरेकी छिन् तर पनि सिनेमामा लिडमा हुनै छैनन्। अब लिड रोलमा दर्शकको मन जित्ने गरी रिचा आउँदैछन् फेरि पनि चलचित्रमा। रिचाले आफ्नो सक्रियता फेरि पनि बढाएकी छिन् श्रीनगरीमा। चलचित्र कामहरूमा उनी पछिल्लो समय बिजी पनि छन् र सन्तान अलिक ठुलो भए पछाडि उनी बिस्तारै सिनेमाको कामलाई बढी समय दिन पनि थालेको जस्तो पनि देखिन्छ एक हिसाबले हेर्दा। 2010 फर्स्ट लभदेखि सुरु भएको रिचाको सिने यात्रामा उनले धेरै अप्स एन्ड डाउन्सहरू देखेका छन्, धेरै फ्लप सिनेमाहरू पनि उनले देखेकी छन्। अब पालो छ क्रिटिकल्ली पनि हिट होइन, फाइनेन्सियली पनि बिजनेस वाइज पनि हिट सिनेमाको। अब त्यो सिनेमा भने कुन बन्ला त्यो चाहिँ हेर्न बाँकी छ। उनको अबको सिनेनगरीको यात्रालाई कतिको दर्शकहरूलाई चाहिँ होल्ड गर्न सक्छ त हलमा, कतिको तान्न सक्छ हलमा, त्यो पनि हेर्न बाँकी नै छ दर्शकबिन्द्र। उनलाई कमेडी कार्यक्रममा सानो पर्दामा हेरेका दर्शकहरूले चाहिँ उनको काम पैसा तिरेर ठुलो पर्दामा हेर्न कतिको हलसम्म आउँछन् त त्यो पनि हेर्न बाँकी छ। अब हाम्रो तर्फबाट भने नायिका रिचा शर्मा अनि उनको सिनेमा सारङलाई मजाको सफलताको शुभकामना छ नै। मजाको टिभीमा अब नायिका आँचल शर्माको बारेमा छोटो मिठो चर्चा गरौँ दर्शकवृन्द। आँचल शर्मा कहिले सेटमा त कहिले घरमा, यति बेला चाहिँ तपाईँको नजिकको सिनेमा घरमा, सिनेमा हिट कि फ्लप तपाईँ दर्शककै भरमा होइन त, अरू के भन्ने, यस्तै यस्तै मिलाएर जे होस्। आँचल शर्मा त्यस्तै नायिका हुन् जसले करियरमा छोटो समयमा नै सुपरहिट र सुपर फ्लपको मात्र होइन कि गतिलै कन्ट्रोभर्सी र गसिपको पनि सामना गरिन् आँचल शर्माले। गत वर्षको सुरुमै नाई नबनु ल छ निकै हाइप बनाएको सिनेमाले उनलाई नराम्रोसँग डुबायो। सिनेमाले हलमा पानी माग्न पाएन दर्शकबिन, आँचलको निन्द हराम गर्यो यो सिनेमाले। चलेको ब्रान्ड नेम, चलेका निर्देशक, चलेको सिक्वेलको पनि यो हविगत होला भनेर कसैले पनि सोचेका थिएनन्। भइदियो नसोचेको, नाई नभनु ल छकै ब्यानरबाट डेब्यू गरेकी आँचललाई सोही सिनेमाको छैठौँ सिक्वेलले भने नमजाले डुबायो। तर यता गत वर्षको अन्तिम दिनमा अर्थात् भनौँ 80 सालको चाहिँ नै चैत्र 30 गते रिलिज भएको सिनेमा डिग्री माइलाले भने उनलाई राहत दिएको छ दर्शकबिन। उनको यो नयाँ वर्ष दामी बनाइदिएको छ यो सिनेमाले। करियरको हिसाबले गत वर्षको सुरुवात असाध्यै नराम्रो भए पनि यो वर्ष भने आँचललाई सिनेमाले मजाको खुसी दिएको छ। अब सिनेमाले 2 दिनमै 3 करोड माथिको व्यापार गरेको भनेर त अब सिनेमाका वितरकले भनिरहेका छन्। अब के हो कसो हो होइन, अफिसियल डेटा हो होइन त्यो भने उनीहरू नै जानु, तर जे भए पनि यो सिनेमा हेर्न हलमा दर्शकको भिड लागेको नै छ दर्शकले। सिनेमा हेरेका दर्शकहरूले मिश्रित किसिमको प्रतिक्रिया दिएका छन्। सिनेमाले चाहिँ भनौँ न अब आलोचना पनि खेपिरहेको छ तर पनि यता फेरि हलमा दर्शकको भिड भने देखिएको नै छ। अब यो सिनेमाको एक साताको व्यापारबाट भन्न सकिएला कि यो सिनेमा कत्तिको सफल कत्तिको असफल भनेर। तर यता यो चलचित्र डिग्री माइलाले आँचललाई भने फाइदा नै गरेको देखियो दर्शकबिन। सिनेमामा उनको अभिनय, उनले गरेको अभिनय र उनको कामलाई चाहिँ दर्शकले मन पराएका छन्। यदि डिग्री माइला 2 बनिहालेमा त्यसमा पनि आँचल पक्का नै हो। उनको प्रतीक्षा, आँचलको प्रतीक्षा होइन, उनले माइलासँगको गरेका संवादहरू, माइलासँगको पुनर्मिलन हेर्नका लागि मानिसहरू आतुर छन् एक हिसाबले भन्ने हो भने होइन त। सँगै यता नायिका आँचल शर्माको अर्को अवेटेड चलचित्र एक मुठी बादलको पनि उनले छायाङ्कन सकेकी छन् नायिका आँचल शर्माले। यो सिनेमामा आँचलले नेक्स्ट लेभलको अभिनय गरेको भनेर पनि स्रोतले बताइरहेको छ। अब कस्तो छ के छ त्यो भनेपछि अब हेरे पछाडि नै भन्न सकिएला, अहिले त यसै भन्न सकिएन। र अब एक मुठी बादल यो सिनेमाको 22 दिनमा छायाङ्कन सकिएको जानकारी हामीले पाएका छौँ दर्शकबिन। यो सिनेमालाई सहारा शर्माले निर्देशन गरेकी हुन् र अब सिनेमालाई सहारा आफैले लेखेकी पनि हुन्। सिनेमाको युनिटमा पनि प्रायः धेरै महत्त्वपूर्ण चाहिँ भूमिकाहरूमा प्रायः सबै महिला नै छन्। यो सिनेमा एकमुठी बादलमा महिला प्रधान, यो सिनेमाले महिला सशक्तिकरणको दर्विलो सन्देश पनि दिनेछ भनेर बताइएको छ। सिनेमामा आँचलले कस्तो काम गरेकी होलिन् यति बेला धेरैको चासो बनिरहेको छ। एकमुठी बादलमा आँचल सँगसँगै निशा शर्मा, त्यसै गरी उषा रजक, अस्मिता गौतम, भीमा मैनाली, शेखर चापागाई, त्यसै गरी मनिष निरौला, गौरव विष्ट, सहयोग राज अधिकारी, अविरल प्रताप अधिकारी लगायतका कलाकारहरूले अभिनय गरेका छन् यो सिनेमामा। र आँचलको यो सिनेमाले व्यापारिक रूपमा के कस्तो गर्ला त्यो यसै भन्न नसकिए पनि यो सिनेमाले आँचललाई भने वर्सटाइल एक्टरको रूपमा श्रीनगरीमा इस्टाब्लिस गराउन सक्ने आकलन गरिएको छ दर्शकबिन्द्र। आँचलले यस अगाडि 9 नभनुल 4, त्यस्तै गरेर जोनी जेन्टलम्यान, 17 गते,
ब्ल्याक होइन दाल भात तरकारी झिङ्गे दाउ नाइन नम्बर छ लगायतका चलचित्रहरूमा काम गरेको छिन् जसमा केही सिनेमा हिट केही सिनेमा फ्लप केही सिनेमा पत्ता साफ होइन त्यसैले अब यता उनको अब अर्को चलचित्र पनि छ बर एन्ड बदु यो चलचित्रले भने अब के गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ निकै लामो समय छायाङ्कन स्थगित भएको यो सिनेमा अब फेरि पनि बाँकी रहेको कामहरू सकेर चाँडै नै रिलिज गर्ने तयारीमा निर्माण टिम लागेको भन्ने हामीले जानकारी पाएका छौँ जोस् आँचललाई मजाको टिभीको तर्फबाट भने मजाको शुभकामना छ नै सिने करियर रकेटको रफ्तारमा अगाडि बढोस् आँचल शर्माको आमतर्फबाट मजाको शुभकामना अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ र हाम्रो अफिसियल फेसबुक पेज मजाको टिभीलाई पनि लाइक गर्न फलो गर्न नभुल्नु होला भन्दै आजलाई मजाको टिभीको यो भिडियो सामग्रीबाट हजुर के आर भन्न चाहन्छु नमस्कार।